नेपाल आयल निगमले फेरि डिजेल, पेट्रोल र मट्टीतेलको भाउ प्रति लिटर रु 3 ले बढाएको छ। यससँगै पेट्रोलको भाउ उपत्यकामा प्रति लिटर 136 रुपियाँ पुगेको छ भने मट्टीतेल र डिजेलको भाउ 119 रुपियाँ पुगेको छ। यसअघि निगमले गत कार्तिक 12 गते पनि डिजेल, पेट्रोल र मट्टीतेलको भाउ 3 रुपियाँले नै बढाएको थियो। मूल्य बढेको 12 दिन बित्न नपाउँदै फेरि निगमले 3 रुपियाँ बढाएको छ। यसरी मूल्य बढ्नुको कारण के होला त? आजको भिडियोमा हामी त्यसको बारेमा केही कुरा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा हामीले यसको लागि इन्डियामा चाहिँ तेल किन प्राइस यसरी बढिरहेछ भन्ने बारे बुझ्नु जरुरी छ। किन भन्दाखेरि नेपालमा हामीले सबै तेल चाहिँ इन्डियाबाट इम्पोर्ट गर्छौँ। इन्डियाबाट भन्दा पनि इन्डियाको वे हुँदै गल्फ कन्ट्रीबाट इम्पोर्ट गर्छौँ। नेपाल ओइल कर्पोरेसनको ट्रेडिङ एक्टिभिटिजको सुरुवातीबाट नै एउटा स्पेशल र लङ टर्म सप्लाई अरेन्जमेन्ट भएको थियो इन्डियन ओइल कर्पोरेसनसँग। अनि एनओसी बाहेक अरू कसैले पनि प्राइभेट कम्पनीहरूले नेपालमा तेल इम्पोर्ट गर्दैन। त्यसकारणले गर्दाखेरि पनि हामीले इन्डियामा चाहिँ तेल किन महँगो छ भनेर बुझ्नु जरुरी छ। इन्डिया भनेको संसारको तेस्रो ठुलो देश हो जसले सबैभन्दा बढी तेल खपत गर्छ, जुन नियरली 211 मिलियन टन तेल हुन्छ हरेक वर्ष, जसमध्ये उनीहरूले प्रोड्युस गर्ने भनेको जम्मा 35 मिलियन टन तेल मात्रै हो। यस्तो देशबाट हामीले तेल इम्पोर्ट गरिरहेका छौँ जसले चाहिँ 85% तेल नै इम्पोर्ट गर्छ अरू देशबाट, जुन सबैभन्दा मेन कारण हो नेपालमा तेल महँगो हुनुको। इन्डियाले इराक, साउदी अरेबिया, युएई, युनाइटेड स्टेट्स र क्यानाडाबाट 85% तेल इम्पोर्ट गर्छ। हामीलाई इन्डियाले कस्ट प्राइसमा रिफाइनरी चार्ज अनि केही ट्याक्सहरू जोडेर पठाउँछ, जस कारणले गर्दाखेरि पर्ने प्राइसभन्दा हामीलाई अलिकति बढी पर जान्छ। इन्टरनेसनल मार्केटमा हेऱ्यो भने पर ब्यारलको जम्मा हामीलाई $62 पर्नुपर्ने हो। एक ब्यारलमा नियरली 159 लिटर तेल हुन्छ। त्यसको मतलब हामीलाई पर लिटर क्रुड वेलको जम्मा $0.33 पर्नुपर्ने हो, जसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि अहिलेको युएसडी रेट अनुसार 45 रुपिस पर्नुपर्ने हो। युएसडी रेट पनि एउटा महत्त्वपूर्ण कारण हो तेल महँगो हुनुमा। अहिले युएसडीको रेट 100बाट 117-18 पुगिसकेको छ, जसले गर्दाखेरि पनि तेलको प्राइस मजाले बढाइदिन्छ। त्यसपछि इन्डियाले हामीलाई त्यो प्राइसमा, त्यो बेस प्राइस 45 रुपियाँमा चाहिँ फेरि रिफाइनरी चार्ज जोडिदिन्छ पर लिटरको $0.1 को हिसाबले, जसले गर्दाखेरि चाहिँ त्यसको प्राइस 57 रुपिस पर्न जान्छ। अझै पनि 70 रुपियाँ बाँकी छ नि। त्यो 70 रुपियाँ भनेको चाहिँ इन्डियाको ट्याक्स, नेपालको ट्याक्स, त्यो त्यसको ट्रान्सपोर्ट चार्ज, त्यसको डिलरसिप चार्ज सबै गरेर फेरि 70 रुपियाँ एक्स्ट्रा लाग्छ हामीलाई। त्यो मतलब हामीलाई बेस प्राइस पर्नुपर्ने प्राइस भन्दा पनि बढी हामीलाई एक्स्ट्रा चार्जहरूले घेरेर राखेको छ, जसको मेन कारण हो इन्डियाको ट्याक्स। इन्डियामा नियरली 260% ट्याक्स लाग्छ वेलको, जुन सबैभन्दा धेरै हो इन्डियामा लाग्ने ट्याक्स मध्ये। अरू देशको कुरा गर्ने हो भने जर्मनीमा जम्मा 65% ट्याक्स छ तेलको लागि, युकेमा 62%, जापानमा 45% अनि युएसमा जम्मा 20% छ यो ट्याक्स। तर इन्डियामा 260%। इन्डियाले चाहेको भए यसलाई मजाले घटाउन सक्थ्यो, ट्याक्स घटाएर होस् वा अरू ठाउँबाट इम्पोर्ट गरेर होस्। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि इन्डियाले पहिला इरानबाट पनि तेल इम्पोर्ट गर्थ्यो, जुन लगभग 10% हुन्थ्यो टोटल इम्पोर्टको। तर युएससँगको वा भनौँ ट्रम्पसँगको मित्रताले गर्दाखेरि त्यो कुरा चाहिँ इम्पोर्ट हुनै बन्द भयो। तर अहिले त बाइडेनको सरकार छ, त्यहाँबाट पनि इम्पोर्ट गर्न सक्छ, जसले पनि प्राइस घटाउन सक्छ तेलको। तर उनीहरूले त्यो गरे छैनन् अहिलेसम्म। त्यसै नेपालले पनि यसमा केही कामहरू गर्न सक्छ। नेपालमा अहिले एनओसीको मात्र एक छत्र राज छ, मोनोपोली मार्केट छ वेल मार्केटमा। तर एनओसीले चाहेको भए अरू प्राइभेट फर्म्सहरूलाई पनि इन्टरनेसनल मार्केटबाट इम्पोर्ट गर्नको लागि एक्सेस दिन सक्थ्यो। नेपालको वेल मार्केटमा अझै पनि 4 दशकको पुरानो रुल नै छ, जसले वेल एक्सट्र्याक्सनमा मात्र फोकस गर्छ, वेलको बिजनेसमा फोकस गर्दैन। यदि बिजनेसमा फोकस गर्ने भइदिएको भए अरू प्राइभेट अर्गनाइजेसनहरूलाई पनि यसले इम्पोर्ट गर्ने एक्सेस दिन सक्थ्यो। हरेक वर्ष 200 बिलियनको तेल इम्पोर्ट गर्ने देशमा अझै पनि 4 दशक पुरानो रुल छ। अब त त्यसलाई परिमार्जित गर्ने बेला आइसक्यो होला नि। वेल मार्केटको एउटा इकोसिस्टम क्रिएट गर्न सकेको भए, एउटा मार्केट क्रिएट गर्न सकेको भए अरू मान्छेहरू यसमा आउँथे, कम्पिटिसन बढ्थ्यो, ट्रान्सप्यारेन्ट हुन्थ्यो मार्केट, मान्छेहरू एकाउन्टेबल हुन्थे, त्यसपछि तेलको प्राइस घट्न सक्थ्यो। सोही नै थिए नेपालमा तेलको प्राइस बढ्नुको कारण अनि यसलाई घटाउन सक्ने सोल्युसन्सहरू। आजलाई भिडियो यति। यदि भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ र यस्तै कन्टेन्ट भविष्यमा हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल। थ्याङ्क यू।